नमस्कार समय सन्दर्भमा स्वागत छ म भूपाल लुइटेल पछिल्ला एक हप्ता दस दिन यता बतास सामान्यतया हावा हुरी त्यो किसिमले बुझिन्छ एउटा कम्पनी एउटा संस्था जसले नेपाली समाज नेपाली राजनीति समग्रमा नेपाली नेपाली जहाँ जहाँ छन् त्यो विश्वभरि छरिएको किन नहोस् यसरी तरङ्ग लिइदियो यसरी तरङ्ग लिएको छ त्यसको कुरै गरिएन चर्चै गरिएन या त्यस सम्बन्धी अन्तर्वार्ता भएन भने हाम्रा कार्यक्रमहरू का अपुरा होलान् कि जस्तो भइरहेको छ ढिला गरी तर नारायण हिटी जग्गा प्रकरणसँगै जोडिएको बतास समूह जसको छानबिन गर्न सरकारले एउटा समिति बनायो त्यो समितिले प्रतिवेदन दिइसके पछाडिको सम्भवतः यो पहिलो अन्तर्वार्ता र यस पछाडि यो अन्तिम नै पनि उहाँसँग हुनसक्छ बतास समूहका बतास बता अर्गनाइजेसनका अध्यक्ष आनन्द बताससँग आज हामी यो प्रकरण के हो के होइन यसैमा केन्द्रित रहेर संवाद गर्नेछौँ सा। हामीसँग हुनुहुन्छ आनन्द बतास स्वागत छ यहाँलाई नमस्कार गोपालजी आराम हुनुहुन्छ एकदमै आराम एक हप्ता दस दिन यताका त्यो आनन्द बतास मान्छेले नचिनेको आनन्द बतास सीमित क्षेत्रमा चिनिएको होला अथवा जो जोसँग सम्पर्क सञ्जाल थियो त्यसले चिनिएको आनन्द बतास दस दिन करिब यता पत्रिकाहरू हेडलाइन आनन्द बतास रेडियो सुनु हेडलाइन आनन्द बतास टिभीमा युट्युबमा असलपना तँ राम्रो होला नराम्रो होला दोस्रो पाटो भयो असलपना धपेडी आराम त हुनुहुन्छ अनुहारमा त्यो किसिमको हताशता तनाव <laughs> देखिन्न <laughs> <ना>। यसको <ये> <laughs> अर्थ तपाईँ ढुक्क हुनुहुन्छ यसले केही हुन्न त्यो हो <laughs> भोपालजी जे हुन्छ म राम्रोको लागि हुन्छ मैले गल्ती गरेको छैन त्यस कारणले म डराएको पनि छैन हतास पनि छैन जे हुन्छ राम्रोको लागि हुन्छ म त्यसमा विश्वास गर्छु गल्ती गरेको छैन सरकारको छानबिन प्रतिवेदन जो नारायण हिटी जग्गा प्रकरण भएको छ त्यसले स्वयं सङ्ग्रहालयको कार्यकारी निर्देशक भेषनारायण दाहाल सहित त्यो प्रकरण काम लिनेलाई समेत दोषी आयो फेरि तपाईँ भन्दै हुनुहुन्छ म ढुक्क छु गल्ती गरेका छैन डराउन दुईवटा कारण हुनसक्छ ढुक्कको कारण मलाई कानुनले छुँदैन म मिलाउन सक्छु एउटा अर्को साँच्चै गल्ती नभएको हुनसक्छ व्रत आजको दिनमा तपाईँलाई लागेको आरोप सम्झिँदा तपाईँ ढुक्क त्यस कारण हुन सक्नुहुन्छ तपाईँले सब कुरा मिलाउन सक्नुहुन्छ भुपालजी तपाईँहरूको भ्रम हो तपाईँहरूको इम्प्रेसन हो पहिलो कुरो त मैले पनि हिजो मात्रै कमिटीको रिपोर्ट पत्रिका मार्फतै पढ्ने मौका पाएँ त्यो भनेको सोमबार सोमबार त्यो कमिटीले त्यो कमिटीले भने कमिटीले सरकार निकाय नारायण नेट दरबार सङ्ग्रहालयको लिजमा लिने सरकार निकाय बतास बि माने जुन प्राली पनि हो उसँग कुनै सोधखेज गरिएको छैन र रिपोर्ट तपाईँले हेर्नुभयो भने सरस्वती हेर्नुभयो भने त्यो बिचरा एउटा डिजी नियम कानुनअनुसार निर्णय एक्जिक्युटिभ डाइरेक्टर वेशनारायण दाहालजीलाई पीडित बनाइएको छ उहाँप्रति बढी लक्षित देखिएको छ त के भनिएको छ सम्झौतामा बढी बी म्यानेजमेन्टलाई अधिकार क्षेत्र दिएको छ भनेको छ आफ्नो अधिकार क्षेत्रभन्दा बढी प्रयोग गरेको भनेको छ निरीक्षण नभएको भनेको छ हामीले नारायण दरबार सङ्ग्रहालय व्यवस्थापन समितिलाई यो डिजाइनमा यो लागतमा बनाउँछु भने निवेदन दिएको छौँ अनुसार काम भएको छ सम्झौता भएपछि यो स्व बहुमत कार्य गर्नु भनेर कार्यदेश दिएको छ म उहाँको पनि गल्ती देख्दिनँ हाम्रो पनि गल्ती देख्दिनँ र यो रिपोर्टको निर्णय एक एकतर्फी भयो सरकारसँग सोध्नु पर्दैन त्यस कारणले म मिलाउन सक्छु भन्ने कुरा यो देशमा कानुन छ न्याय छ प्रशासन छ यो तपाईँहरूको भ्रम हो म नियमसङ्गत छौँ त्यस कारणले डराएको छैन ढुक्क हुन्छ त्यस कारण एकदमै ढुक्क भनेको आज बुधबार हामी तपाईँसँग यो कुराकानी गरिरहेका छौँ र कार्यक्रम प्रसारण भइरहेको छ यसको अर्थ तपाईँ आजै अब सर्वोच्च अदालत जाँदै हुन्छ आज हामी अध्ययन गर्छौँ भनेको भोलि हामी सर्वोच्च जान्छौँ भनेको बिहिबार अदालत जाने कि बुधबार अदालत जाने हामी बिहिबार अदालत जान्छौँ बिहिबार सर्वोच्च हामी अदालत योभन्दा अगाडि स्टे स्टेटमा पनि जान सक्थ्यौँ तर हामी त्यति हताश गरेनौँ सामान्यतया भत्काउन रोक्नुको लागि पनि हामी स्टेट जान सक्थ्यौँ तर हामी अलिक म्याच्योर संस्था हो अब त्यो प्रतिवेदनको मामिलामा अलिकति गहिराइमा गएर कुरा गरौँ चौध रोपनी जग्गा एक सम्झौतै नभएको गर्नुपर्ने जतिभन्दा बढी क्षेत्र अतिक्रमण गरेर गरेको रिपोर्ट त तँ आयो त्यसकारण बतास अर्गनाइजेसन अन्तर्गतको त्यो बि म्यानेजमेन्ट त दोषी छ नै त्यसलाई रक्षा गर्न नसक्नु त्यो अतिक्रमणलाई स्वीकारेर बस्नु कार्यकारी निर्देशक भेषनारायण दालको पनि गल्ती या कमजोरी हो यी दुवै कारवाहीको भागीदार छन् तपाईँले बी म्यानेजमेन्ट दोषी छ भन्नुभयो म त्यसलाई स्वीकार्न सक्दिनँ मैले भने सरकारी प्रतिवेदन प्रतिवेदनमा ठिक छ देशमा न्याय छ नि त कानुन छ नि त र चौधुरो पनि भन्नुभयो त्यो सरकारले सार्वजनिक त्यसै उत्तर दिन्छु तपाईँलाई मैले दुई हजार तिन सय स्क्वायर फिट कति बिल्डिङ नारायणले बनाएको छ आरसिसी बिल्डिङ बनाएको छ स्थायी संरचना बनाएको छ म गलत छुइनँ भने त्यो बिल्डिङको पनि नारायणी दरबार समितिले नक्सा पास गरेको छैन भेरिफाई गर्नु होला र हामीले बनाएको अस्थायी टहरा हो अस्थायी टहरा पनि सम्झौता बमोजिम त्यो सङ्ग्रहालयले बनाएको भवनले नपुगेमा थप संरचना बनाउन पाइनेछ भनेको छ सो अनुसार बनाइएको छ र चौथो रोपनीमा एक रूपनी मोटामोटीमा किचेन टोइलेट बाथरुम बनेको छ अरू सबै गार्डन बनाएको छ यो कुरा बुझेको छैन चौध रुपियाँ पनि प्रयोग भएको छैन त्यहाँ त सत्र रुपियाँ जग्गा छ तर एक रोपनी पुग्नु पुग्ने जग्गामा मात्रै अस्थायी संरचना बनेको छ त्यो पनि नियमपूर्वक चौध रोपनीमा अतिक्रमण भयो भन्ने रिपोर्ट भन्छ रिपोर्ट भन्छ मिडिया भन्छ सत्य त्यो होइन जानुहोस् न नारायण दरबार सङ्ग्रहालय सरकारी रिपोर्ट प्रतिशतबाट प्रेरित भयो मैले अहिले यसरी नै सरकारी रिपोर्टलाई ब्लेम लाउने म काम गर्दिनँ होइन तपाईँले दाबी गरे अनुसार त त्यो प्रतिशोध त्यो त अन्धाले गएर हेऱ्यो भने पनि सत्र रुपियाँ पन् सत्र रुपियाँ चाहन्छन् गार्डनमा नारायण हिटीले लगभग लगभग एक रुपियाँमा आफ्नो स्थायी संरचना बनाएको छ क्यान्टिनको लागि लगभग लगभग एक एक रुपियाँ लगभग चाहिँ हामीले टोइलेट बाथरुम किचनलाई बनाएको छौँ बाँकी पुरा जग्गामा गार्डन खर्च गरेका छौँ गार्डनमा मात्रै डेढ एक रुप खर्च गरेका छौँ हामीले गार्डनमा धेरै धेरै ठाउँ गार्डनमा खर्च गरेको रहेछ किन भनिएन तपाईँहरू गएर हेर्नुहोस् न त्यो एकपक्षीय रिपोर्ट न्यायपूर्ण हुन्छ सम्बन्ध निकायलाई सोध्नु पर्दैन हामीसँग सोध्नु पर्दैन हामीसँग गएर निकाय होइन त्यहाँ त अन्नाले गएर हेरे पनि देखिन्छ हजुर तर रिपोर्ट मात्र एक पक्ष होइन त्योभन्दा अगाडि मन्त्रीजीको आदेशमा बनाइएका संरचना भक्का भक भक्का भक यसरी भत्काइयो त्यहाँ अब ती संरचना छैनन् अथवा हुनेवाला छैनन् अब के गर्ने हेर्नुहोस् मन्त्रीजीको त्यो आदेश पनि गहिरो कानुनी छ मन्त्रीजीले एउटा पत्रिकामा निस्केको भरमा डिजीलाई फोन गर्नुभएको अरे मैले सोरी इडी इडी मलाई जानकारी नगर कि अहिलेसम्म नगरेको भनेर उहाँ मन्त्रीज्यू इडीसँग रिसाउनु भयो अरे र उहाँले भन्नुभयो अरे तुरुन्त काम रोक्नु भत्काउनु भनेर भन्नुभयो अरे चिठी नै आएछ नि तपाईँहरूलाई भन्नुभयो मन्त्रीजी होइन मन्त्रीजीले इडीलाई भन्नुभयो अनि इडीले हामीलाई मन्त्रीजीको तोक मन्त्रीजीको मौखिक आदेश अनुसार तुरन्त निर्माण कार्य सम्पन्न रोक्नु हुनु भन्ने चिठी आयो पहिलो कुरा त्यो आफैमा गहिरो कानुन थियो तथापि पनि हामीले रोक्यौँ त्यसको भोलिपल्ट फेरि भत्काउनु भन्ने आदेश आयो ओके हामीले भत्काएनौँ यदि भत्काउनु पर्छ भने जुन नियम सङ्गतबाट हामीले लिएको थियौँ त्यो नियम कानुन सङ्गतबाट नै हामी भत्काउँछौँ भनेर हामी पर्खेर बसेको तर जबरजस्ती स्टन्ट पारामा न्युजको हेडलाइनमा आउने पारामा गैर कानुनी ढङ्गबाट भत्काइएको छ त्यो त भोलि अदालतले प्रमाणित गर्ला नि एउटा यो पञ्चायतकाल हो र यो जाने राणा शासन हो एउटा मन्त्रीले कसरी टेन्डर प्रक्रिया गएको छ कुन अध्ययन भएको छ कुन सम्झौतामा दिएको छ भने नबुझिकन टेलिफोनको आदेशमा भत्काउन पाइन्छ पाइँदैन यो गहिरो कानुनी अब त्यहाँ भित्र संरचना बन्नु हुन्थ्यो कफी सप चाहिन्छ या चाहिँदैन थियो मेरो आजको बसको केन्द्र होइन जसरी त्यो टेन्डर पारियो त्यो टेन्डर पारिएको पारदर्शितामाथि पनि बारम्बार हामी कहाँ त्यो त अपवाद अपवाद होइन हरेक टेन्डर पारिने प्रक्रियामा पारदर्शितामाथि प्रश्न उठ्छन् लक्षित समूहलाई पारिदिनका लागि नियम कानुनको छिद्र प्रयोग गरिन्छ भन्नेसम्मको आरोप लाग्छन् कतिपय घटनाक्रमले त्यो पुष्टि गर्छ यतिसम्म कि कर्मचारी तन्त्रलाई कमिसन सप्लाई गर्न योग्य कुनै कन्ट्याक्टर छ भने मात्रै त्यसले ती चिजहरू पाउँछ भने छ भनिन्छ तपाईँ स्वयं तपाईँका कति स्ट्रिङ अपरेसनका नाममा सार्वजनिक भएका भिडियोहरू हेर्ने भने तपाईँ कर्मचारी तन्त्रलाई कमिसन सप्लाई नगरिकन यो अवस्थामा पुग्नु भयो भनेर कसरी विश्वास गर्न सकिएला भूपालजी पहिलो कुरो त तपाईँ मिडियाहरूले पनि अलिकति नबुझ्यो भने बोलिदिनुहुन्छ क्या नारायण रेड्डी दरबार सङ्घ समितिले क्याप्टेरिया क्यान्टेन्स ल्याउन को को तयार हुनुहुन्छ आउनुहोस् भनेर पैँतिस दिन नै सूचना निकाल्यो अनि मेरो जबरजस्ती तपाईँ त्यहाँ छिर्नुभयो होइन छैन पैँतिस दिन सूचनामा कोही पनि आएन मेरो प्रश्न सेटिङ होइन भन्ने कुरामा म पनि लक्षित होइन भन्ने कुरामा कमिसन सप्लाई होइन भन्ने जस्टिफाई सिम्पल लाटोले पनि बुझ्ने कुरा पैँतिस दिनको सूचनामा कसैले पनि प्रस्ताव हालेन ना। नारायण राधासँगले त्यति महँगो त्यस्तो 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 हो भने किन पैँतिस दिनभित्रमा कोही पनि आएन नम्बर वान पैँतिस दिनको पहिलो सूचनामा गोविन्द नाफजी दोस्रो दोस्रोचोटि फेरि पन्ध्र दिनको सूचना निकाल्दा मैले पनि जानकारी पाएँ यो तपाईँले बारम्बार बोलेको कुरा म तपाईँलाई सहज गर्नेछु त्यस कारण आफ्नै दुइटा कम्पनी खडा गर्नुभयो मेरा मात्रै दुइटा भयो भने सेटिङ भन्न सकिन्छ अर्को पनि हलाऊँ भनेर हलाले लक्षित होइन अँ ओके र दुइटा मात्र टेन्डर पर्यो दुइटा मात्र टेन्डर पर्दाखेरि त्यो पार्टीको प्रोफाइल र वेबसाइट हेर्दा मेरो बलियो हुने देखिएपछि यो त झन् सेटिङ भन्छ भन्ने हिसाबले गुड इन्टेन्सनले गर्यो आज ब्याड इन्टेन्सन भयो तर कानुनले फेरि तिनवटा कम्पनीमा फरक फरक सेयर होल्डिङ प्याटर्न छ कानुनले त परिवारका सदस्यहरू ती कम्पनीमा सदस्य छन् मेरो परिवारको सदस्य मात्र छैन अन्य पनि छ सदस्य सदस्यले कानुनले फरक फरक कम्पनीलाई फरक फरक इन्टेन्सी सम्झन्छ हो व्यवहारिक रूपमा तपाईँसँग प्रश्न खोज्ने अधिकार रह्यो तर गुड इन्टेन्सनले मिलो लागि मिलो भए त पहिलो दिनको टेन्डरमा मात्रै हाल्थ्यो होला नि त मिलो हो भने दिनको पहिलो टेन्डरमा मैले मात्र हाल्थेँ मैले पनि थाहा पाइनँ यो कुरो पनि बुझ्नु जरुरी छ तपाईँले आम संसार माध्यममा आएको धारणा दिनमा ठेक्का पाउन या त्यहाँनिर कोटेसन हाल्दै गर्दा त्यो कन् कन्ट्र्याक्सनका लागि तपाईँको कन्ट्राक्टका लागि कोटेसन हाल्दै गर्दा पार्दा वा पारिँदा कर्मचारीलाई कमिसन सप्लाई नगरिकन सम्भव छ यो कुरा भन्नु न तपाईँ तपाईँ भुक्ताभोगी पनि हो नि त भोपालजी अहिले कि त्यसरी भन्न अप्ठ्यारो छ नौ म म तपाईँ एकदम स्पष्ट जवाब दिन्छु यस्तै पर्सेप्सनको कारणले कुनै सम्झौता गर्यो कुनै ठेक्का एवार्ड गऱ्यो भने व्यापारीले घुसगायो व्यापारी जति काला व्यापारी दुई नम्बरी र कर्मचारीले गुज नहेकन काम गर्दैन भन्ने प्रसेप्सनले गर्दाखेरि आज कर्मचारी तन्त्र पनि त्रसित छ कर्मचारी तन्त्र पनि सही काम गर्न डराइरहेको छ हेर्नुहोस् हामी कता लाँदैछौँ यो समाज त कर्मचारी त्यो कर्मचारी जो कमिसन नपाइकन वाइट कमिसन हुन्छन् ब्ल्याक कमिसन होला अनेक कमिसन होला तपाईँलाई यदि भन्न अप्ठ्यारो छैन भने आज आनन्द बतासले कमिसन सप्लाई गर्नुभयो भन्ने मेरो प्रश्न होइन ती ठेक्का पाउने प्रक्रियामा कति पारदर्शिता छ जो कमिसन नबुझाइकन त्यो सप्लाई नगरिकन त्यसले पाउँदैन भन्ने मामिला कति सत्य छ सा? भोपालजी पहिला पहिला प्राविधिक र आर्थिक प्रस्ताव नभइकन सिधै निगोसिएसनमा दिइन्थ्यो वा कोटेसनको भरमा दिइन्थ्यो त्यहाँ सायद हुन सक्ला तर यो टेन्डर प्राविधिक मूल्याङ्कनमा पास हुनु पऱ्यो आर्थिक मूल्याङ्कनमा पास हुनु पऱ्यो त्यस्तो स्थितिमा टेन्डर पार्ने मान्छेले किन घुस घुसरी पर्छ कुनै एउटा टेलिभिजनको स्टिङ अपरेसन नामको एउटा रिपोर्ट मैले हराएको थिएँ त्यो भिडियो सार्वजनिक भएको थियो तपाईँले तपाईँलाई खुफिया क्यामेरा प्रयोग गरेर दिएको त्यो तपाईँको भाइरल भएको छ त्यो भिडियो त्यसमा तपाईँले भन्नुभएको छ मेरो सबैसँग सम्बन्ध छ राजनीतिकसँग छ योसँग त्योसँग तपाईँलाई थाहा छैन कर्मचारीलाई नमिलाइकन टेन्डर पाइन्छ भने त्यो किसिमले तपाईँ गुप्त रूपमा त त्यसरी तपाईँले हाकाकी बोल्नु भएको छ सार्वजनिक रूपमा बोल्न आजको दिनमा अब आनन्द बसा बतासो अप्ठ्यारो भएर बाँचेन हेर्नुहोस् स्ट्रिङ अपरेसनको एकपिट कुरा गरौँ है म त्यसलाई धेरै केन्द्रित हुन्न है स्टिङ अपरेसन इन्टरभ्यू नगर्ने भाइ च्याहार गफ गर्ने तपाईँ लोग्ने श्वासदेखि गफ गरेको हो म लोग्ने श्वासदेखि गफ गरेको हो तपाईँ र म अनौपचारिक गफ गर्ने असत्य कुरा जहाँसम्म आयो कर्मचारी नमिलाइकन भन्ने त्यसको भेक अर्थ राख्छ ओके भेक अर्थ राख्छ तपाईँ यदि नेगेटिभली हेर्नुभयो भने त्यो सेटिङ देखिन्छ कर्मचारी नमिलाइकन हुँदैन भन्ने कुरामा त्यहाँ गएर जान्नु पऱ्यो बुझ्नु पर्यो उहाँले चिन्नु पर्यो र सम्पर्क सम्बन्ध एउटा व्यवसायीको राजनीतिसँग पत्रकार कर्मीसँग हुनु गलत हो त्यो नमिलाइकन अथवा मिलाउँछु भनेको चाहिँ के कमिसन सप्लाई गर्नैपर्छ भने होइन र तपाईँहरूको हेर्ने दृष्टिकोण भने म त सोध्दैछु त्यो हो त्यो होइन के कर्मचारीसँग ब्युरोक्रेसीसँग प्रशासनसँग राजनेतासँग सबैसँग राम्रो सम्बन्ध कस्तो पार्टी आउँदैछ उसले के गर्न खोज्दैछ जान्नु बुझ्नु त्यो किसिमको सम्बन्ध हुनु अति राम्रो कुरा हो र आवश्यक छ त्यो कमिसन सप्लाई होइन संसार संसार त्यो शब्दलाई कसरी बुझ्ने भन्ने कुरा हो अब प्रक्रिया के थियो थी। ठिक थियो थी। ठिक थिएन तपाईँ अदालतै पुग्दै हुन्छ त्यहाँबाट चिनोपानो होला तपाईँले न्याय पाउने नपाउने कसले न्याय पाउने कसले नपाउने तीबाट न्यायाधीशहरूले टुङ्ग्यौलान् अब एकपटक तपाईँले त्यहाँ कति जग्गाको टेन्डर पायो हामीले पाएको तेइस सय स्क्वायर फुट चान्सुन मात्रै हो पहिलो रोपनीमा कति आउँछ तेइस सय स्क्वायर फुटको आधा रोपनी होला सुन्नुहोस् है आम सञ्चार माध्यमले यति भ्रम सिर्जना गरिएको छ हामीले टेन्डर पाएको तेइस सय स्क्वायर फिट बिल्डिङमा क्यान्टिन रेस्टुरेन्ट चलाउने र सम्झौता बमोजी पनि चलाउने क्या क्यान्टिन भन्नुहोस् क्याफेरिया भन्नुहोस् रेस्टुरेन्ट भन्नुहोस् थर्मोलोजी इज डिफरेन्ट थर्मोलोजी डिफरेन्ट ओके यो एउटै हो चियाको पनि खासै मोमोमा पाइने हो ओके नम्बर वान आधा रुपियाँ हामीले भाडामा लिएको बिल्डिङ जग्गा पनि होइन चौध कुरा कसरी आयो त्यही त कुरा गर्दैछु सरकारी प्रतिवेदनले चौध रुपियाँ निकाल्यो कि सरकारी प्रतिवेदनले के देखियो भने गार्डन हिजोको गार्डन कस्तो थियो आजको गार्डन हेर्नुहोस् गार्डन कतिमा छ गार्डन चौध रुपियाँ पन्ध्र रुपियाँ चान्चुनमा छ गार्डनमा गार्डनमा यस गार्डनमा दुबो बिच पन्ध्र रुपियाँ लिएको हो बिसै रुपियाँ मान्नुहोस् न एकछिनलाई सोधेको चाहिँ यो बताइदिनु न रेस्टुरेन्ट बनाउनुहोस् क्याफे बनाउनुहोस् वा त्यो कफी सप होस् जे होस् त्यसले चर्चिने भूभाग आधारो पनि स्थायी स्थायी संरचना बन्ने आधार पनि आधारहरू पनि चाहन्छु स्थायी संरचना स्थायी संरचना नारायण आफैले बनाएको छ हामीले पनि होइन त्यो हामीलाई भाडामा दिएको छ तपाईँहरूले भाडामा गर्ने गार्डन बनाउने के गर्ने कसो गर्ने ट्याक्कै तपाईँहरूले चर्चिने भूभाग कति त्यो चाहिँ कति भन्नु त नारायणले दिएको आधार र हामीले बनाउने अस्थायी स्ट्रक्चर एक रूप पनि चाहन्छ एघार हो त्यहाँ कुनै तपाईँहरूले नै गर्ने काम हो त्यो हामीले गर्ने काम हो किन कामको गर्नु पर्यो त्यहाँको वातावरण सुधार गर्नुपर्छ भनेर लेखेको ले छ एघार रोपनी त्यो एघार रोपनी पनि लिजमै हो होइन कति लिजमा आधा रोपनी जुन स्थायी संरचना बनेको छ त्यो र र एक रोपनी जति हामी जुन बनाउँदैछौँ त्यो मात्रै लिज डेढ रोपनी अर्थात् ल सम्भव गर्नुहोस् दुई रोपनी नै दुई रोपनी पुग्दैन डेढ रोपनी डेढ रोपनी हामीले शुद्ध प्रयोग गर्ने डेढ रोपनी मात्रै हो अरू सबै गार्डन हो अब मेरो प्रश्न तपाईँलाई यहाँ त्यो कतिमा लिनुभएको सम्झौता भएको कतिमा यस त्यो डेढ रोपनीको तपाईँले तिर्नु ते तेइस सौ स्क्वायर फिटको जुन बिल्डिङ छ त्यसको दुई लाख एकतिस हजार जुन कति तिर्छौँ महिनाको वार्षिक वार्षिक मासिक मासिक दुई लाख एकतिस हजार पर स्क्वायर फिट निकाल्नुभयो भने सय डेढ सय रुपियाँ कति रुपियाँ आउँछ ओके डेढ रोपनीको तपाईँले दुई लाख तिस हजार तिर्छौँ र त्यसदेखि बाहेक नौ न आधारोपनीमा बिल्डिङ बनेको छ त्यसको त्यसपछि आधार रोपनी त्यसदेखि बाहेक जति हामीले किचन जुन अग्रम बग्रमबाट एक रोपनी बनाउँछौँ त्यसको फेरि प्रति स्क्वायर फिट नापेर सम्झौता पनि लेखिएको छ त्यो नारायणले बनाएको स्थायी संरचनादेखि बाहेक जति प्रयोग हुन्छ थोरैभन्दा थोरै जति प्रयोग हुन्छ त्यसको प्रति वर्ग फिट नापेर हामीले फेरि थपबाट तिर्छौँ भनेको उहाँ कि पुरै गार्डन हो छयालिस सय रोपनी भयो तेइस सय भनेको आधार रोपनी भनेपछि भने छयालिस सय रोपनी छिस सय स्क्वायर फिट मोटामोटी मोटामोटी प्रति स्क्वायर फिटको कति ठ्याक्कै मैले पनि ठ्याक्कै रेकर्ड हेरेँ चालिस सयको कति आधारोपणको आधारोपणको दुई लाख एकतिस हजार दुई लाख एकतिस हजार अब त्यस पछाडि तपाईँको अरू एक रोपनी जुन छ त्यो चाहिँ त्यो चाहिँ प्रति स्क्वायर फिट कति त्यो चाहिँ नारायण व्यवस्था समितिले तोकी बमोजिम हुनेछ भनेर उनीहरू आन्तरिक निर्णय गरिरहेको चाहिँ हामीलाई कति चाहिँ भनेको छैन अहिलेसम्म तोक्या छैन अब मेरो तपाईँलाई प्रश्न तपाईँ एज अ ल्यान्ड लर्ड एकछिन मानौ त्यहाँको तपाईँ जमिन्दार तपाईँलाई त्यो ठाउँमा राखेर मेरो प्रश्न छ अब दरबार मार्गको आजको दिनको चलन चल्तीको रेट प्रश्न यसरी पनि उठाएका छन् त्यो चलन चल्तीको रेटमा एजी तपाईँ एज अ ल्यान्ड लर्ड पर्सनल हो भने तपाईँ त्यति नै जग्गा मासिक दुई लाख तिस हजारमा या पचास हजार नै मान्नुहोस् या तिन लाखै मान्नुहोस् त्यतिमा दिन तयार हुनु होला मेरो प्रश्न अब एकदम राम्रो प्रश्न पहिलो सूचनामा यो नारायणले बनाएको सूचनामा ना। गइन तपाईँलाई मेरो यदि तपाईँको त्यो जग्गा हो दिँदिन दिँदिन दिनु ना। दिँदिनँ ना। ना। दिन ना। नारायी व्यवस्थापन समितिले नै यति बिल्डिङ बनाएको छौँ त्यसको भाडा यति हुन्छ है भनेर भनेको छ मैले तोकेको भाडा होइन त्यो मैले सेटिङ गरेको भाडा होइन त्यो तपाईँले प्रस्ताव राखेको भाडा त सबैभन्दा कममा दिएको होइन र त्यो मैले राखेको प्रस्ताव उसले तोकेको मिन्यूनतम तोकेको भाडामा उसैले नै दुई लाख चान्चुन तोकेको छ के प्रस्ता सबैभन्दा मिनिममले पाएको नि त्यो होइन हाम्रो न्यूनतम भाडा यति छ योभन्दा बढीलाई दिन्छु भनेर टेन्डर निकाल्यो ओके ओके उसले नै दर रेट तोकेर उसले नै दर रेट न्यूनतम दुई लाख एकतिस हजार उसेल तोकेको उसेल दुई लाख अठाइस ठ्याक्कै यति न्यूनतम भाडामा कोही क्यान्टिन चलाउन चा चाहन्छ भने चाहन चाहन आउनु भनेर भन्यो उसले प्रस्तावमा कोही गएन कोही गएन यदि नारायण दरबार सङ्ग्रहालयभित्रको त्यत्रोमा जति सस्तो पर्नु त हजारौँ जानुपर्ने किन आनन्द बतास नम्बर वान न्यूनतम मूल्य त्यति भएपछि त्यसमा अलिकति बढाएर राख्ने हो व्यवसायीले मेरो गलत के उसले कम राख्यो उसको कुरा हो नम्बर टू अर्को कुरा तपाईँ फ्रन्ट साइडमा हुने सटरको स्पेसको भाडाको कम्पेयर गरेर तपाईँ भित्रपट्टिको कम्पेयर गर्नेमा आफैमा बाँचियो तपाईँ आफै भन्छ म हो भने त्यो दिन्न भन्नुभयो

कुनै दोकान भाँडा पनि लिएको छैन कति जति पर्ला अनुमान त गर्न सकिएला पाँच लाख चाहन्छु मलाई सेन्ट्रल जग्गामा कति पर्सेन्ट सोध्नु भयो जवाफ दिँदै राम्रो के तपाईँलाई तपाईँले अघि जुन रिपोर्ट सार्वजनिक भयो त्यो रिपोर्टमा एउटा कार्यकारी निर्देशक भेषनारायण दाललाई दोषी कनाउन खोजिएको छ त्यो पनि गलत हो तपाईँ भन्दै हुनुहुन्छ त्यो पनि गलत हो अर्थात् आनन्द बतास आज उहाँलाई किन चोख्याउन खोज्दै हुन्छ भन्ने अर्को प्रश्न पनि जन्मिएला गर्नु तथापि त्यो प्रश्न पनि जन्मिएला तथापि किन उनी दोषी होइनन् त भन्ने प्रश्न त यस आधारमा पनि प्रष्टिन्छ जो तपाईँ त्यसको ठेका पाउनु भएको थियो तपाईँ स्वयं व्यक्तिले भन्ने हुन्छ सरकारले निर्धारण गरेको त्यो भाडा दर पनि सस्तो थियो गलतै हो तपाईँ त्यस आधारमा त्यस आधारमा कार्यकारी निर्देशक या तत्कालीन सचिव केदार अधिकारी र कसरी उम्किनु पाउनुहुन्छ कसरी उहाँहरू चोखोारायणजी एक्लैले निर्णय गर्ने रेट पनि होइन आर्थिक शाखा छ प्राविधिक शाखा छ अनि बल्ल चाहिँ व्यवसाय समितिको बोर्डमा जान्छ ठिक छ नैतिक रूपमा उहाँ जिम्मेवारी होला प्रमुख जिम्मेवारी होला भाडा दर कति तोक्ने भन्ने कुरामा नेपाल सरकारको एउटा भाडा दर छ एउटा चाहिँ मार्केटको भारतर्श उहाँहरूले पनि बुद्धिवि प्रयोग गरेर बनाउनु भयो र वेशनारायणजीसँग मेरो यही सूचना निस्किएपछिको सम्बन्ध भएको हो चिनजान भएको हो र यो यो केस भएपछि मेरो फोन पनि भएको छैन भेटघाट पनि भएको छैन न काकातिरको न मामातिरको मलाई जोगाउनु पनि कुनै औचित्य छैन तर एउटा इमान्दार व्यवसाय नाताले म आफू चोखिनको लागि त्यही रिपोर्टलाई दोष देखाएर म पन्छिने काम गर्नु हुँदैन भनेर मात्रै मैले मा यो कुरा वेशनारायणजीको नाम लिएको ना न त मलाई जरुरी छैन अब ती कर्मचारीहरू कसरी ठिक भए जसले धेरै सस्तोमा त्यो त्यो टेन्डर आह्वान गराए म उहाँलाई बेठिक पनि भन्दिनँ उहाँहरू उहाँ त्यो निर्णय पुग्नको लागि यति रेट निर्धारण गर्न भन्नको लागि उहाँहरू पाँच प्रक्रियाबाट गएको हुनुपर्छ यो देशमा कानुन छ नियमावली छ विधान छ कुनै डिजीले कुनै सचिवले तोकेर भाडादर कायम हुन्छ भोपालजी एक जमानामा हुन्थ्यो होला कोटेसनको भरमा किन्नेमा हुन्थ्यो होला निगोसिएसनमा हुन्थ्यो होला त्यो पनि गलत छ के होला उहाँहरूको मूल्याङ्कनमा कम भयो होला बढी भयो होला आफ्नो ठाउँमा छ तर मलाई लाग्दैन उहाँहरूले जान जानी टेन्डर भठा कम राख्नु भएको र पैँतिस दिनमा त्यति सि मलाई एउटा प्रश्न गर्नुहोस् सा, न साथीहरूलाई पैँतिस दिनभित्रमा त्यति सस्तो सस्तो हो भने किन होइन त्यो सस्तो हो भने भएन तपाईँ स्वयं भन्नुहुन्छ त्यो सस्तै हो म भने दिन्न भनिसक्नुभयो नि त्यस हिसाबले मैले धेरै त्यहाँ मैले एज अ तपाईँ यदि व्यक्ति हो भने त्यो जरुरी थियो होला त्यतिमा जान्थ्यो होला भन्ने मेरो त्यो पोइन्ट अफ भ्यूबाट मात्रै तपाईँलाई त्यहाँ राखेर सरकारले दिने सुझावमा फरक पर्छ त्यो अनुसार फरक पर्छ भन्ने अब तर त्यो सामान्यतया सोच्दा कमन सेन्स लाउँदा पनि त्यो सस्तो त हो नै त्यसमा त दुई मत छैन महँगो होइन महँगो होइन महँगो होइनको अर्थ धेरै सस्तो हो पनि होइन भने यो त डिप्लोमेटिक उत्तर त्यो त बुझ्ने फुलको आँखामा फुलै संसार अब अर्को मामिला चाहिँ तपाईँलाई यसरी समाचारहरू आएछन् लाग्छ कि त्यहाँ कुनै सम्झौता छैन तपाईँ जानुभयो ना तपाईँ जाने बित्तिकै नारायण गेट सर खुलो तपाईँ जानुभयो त्यहाँनिर ड्याङ्की ड्याङ्क संरचना बनाउन थाल्नुभयो काम गर्नुभयो अतिक्रमण भयो आदि इत्यादि जस्तो म त्यसरी नन नन सेन्स क्वेसन सोद्दिनँ पनि होइन पनि प्रक्रिया अन्तर्गतै जानुभयो जबरजस्ती तपाईँ गएको पनि होइन होला होला होइन मन्त्रीको आदेशमा त त भत्किसक्यो तपाईँ अदालत जाँदै जाँदैछु पनि भन्नुभयो विषय आजको होइन सम्भवतः रविन्द्र अधिकारी तत्कालीन पर्यटन मन्त्री उनी हुँदैबाट त्यो संरचनाहरू बनियो क्यारा तिन वर्ष अगाडि त्यो बिल्डिङ बनिएको भन्ने बिल्डिङ बिल्डिङको कुरा म सोध्दैछु त्यति बेलाबाट सुरु भयो बिल्डिङ बनियो योगेश भट्टै आउनुभयो त्यस पछाडि आउनुभयो भानुभक्त ढकाल नै अहिले प्रेमाले यो विषय उनी उधिनेर लडाइँ नाफाखोरी व्यवसाय बिचको हो कि जस्तो हुनुपर्ने राजनीतिज्ञ विवादमा मुछिएको छ त्यो योगेश होला या प्रेमाले होला या अर्को कोही काम गर्ने बिचको लडाइँ होला त्यहाँ कुरा मिलो या मिलेन केमा गडबड भयो थाहा छैन काम सुरु गर्नुभयो कति भयो आठ महिना आठ महिना पछाडि विषय हुन्छ कारण हो कारण हो भने के कारण हो यो त पहिलो कुरा तपाईँहरू त संसार माध्यमहरूले खोज पत्रकारिता गर्नुपर्ने विषय हो हामी जाँदै यसको त भुक्तभोगी तपाईँहरू हो साक्षात् तपाईँ हो भने बताउनु न हामी एउटा इन्टरप्रेनर लगानीकर्ता हो सरकारले टेन्डर निकाल्यो हामी गयौँ काम गऱ्यौँ हुनसक्छ निश्चित रूपमा आठ महिना एक वर्ष अगाडि टेन्डर भएको छ आठ महिना अगाडि एकदेखिबाट काम सुरु भएको छ आज आएर एउटा मन्त्रीले गैरकार ढङ्गबाट काम गरिरहँदाखेरि यो दुईवटा क्षेत्रमा लक्षित हो एउटा निजी क्षेत्रलाई तर्साउने लक्षित हो यो आनन्द बतास माथिको प्रार हुने होइन भने यो स्ट्रङ देखाउने प्रवृत्ति हो आई आई यो प्राइभेट सेक्टरप्रतिको आक्रमण हो र सँगसँगै यो राजनीतिक प्रदेश हो तर प्रेम जनताले हाई हाई गरिरहेछन् यति बेला जय जयकार यो देशको दुर्भाग्य चाहे रक्सी खाएर माथिएको सिइयो प्रकरणमा होस् चाहे तपाईँले अतिक्रमण गरे झैँ भनेर सार्वजनिक उहाँका यी विवरण र समाचारहरूका आधारमा वा, आधार वा रिपोर्टका आधारमा तपाईँलाई त्यहाँबाट धपाइएको प्रकरण होस् हाम्रो समाज यति भिडतन्त्र छ तपाईँलाई नै कुनै भिडमा यो भने भने, भने। चोर, भने चोर हो भनेर भन्यो भने सबै चोर चोर भिड छ हामी चोर हो कि होइन भन्ने सोच्दैनौँ कि मन्त्रीजीको छ भनेको उहाँले गर्नुभयो वा प्रतिशोध सार्नुभयो जनतालाई थाहा छैन त्यही त मन्त्रीजीले नियमसङ्गत गरेको छ कि छैन कानुन सम्मत गरेको छ कि छैन सम्झ नबुझिकन तपाईँहरू मिडियाले पनि उहाँहरूको बिग न्युज राखिदिनुहुन्छ बिग एडिस राखिदिनुहुन्छ जनता त्यसैमै भ्रममा पर्छ तपाईँले एउटा मन्त्रीको नाम लिनुभयो योगेश भट्टराई मेरो सम्झौता अब तपाईँले फेरि योगेश भट्टराईलाई किन जोगाउँदै हुन्छ भन्नु होला फेरि अघि भेष नाचिन्छ भन्ने नो योगेश भट्टराई मन्त्री हुनुहुन्थ्यो नारायणी यसको निर्णय टेन्डरमा दिने नदिने कति भाडामा दिने भन्ने निर्णय नारायण दरबार सङ्ग्रहालय व्यवस्थापन समितिको समितिले गर्दा उसको अध्यक्ष पर्यटन सचिव हुन्छ भन्छ नारायणजीले मौखिक मन्त्रीजीको आदेशमा भनेर चिनाउनु भएको छ त्यो उहाँले मौखिक रूपमा के भन्नु मलाई थाहा हुँदैन मैले मेरो एउटा एउटा इमान्दार अलिकति भित्रको जानकारी त उहाँ तपाईँको तपाईँको भन्दा बढ्दा रिफरेन्स त भेषनारायणको दालको मैले जब भेषनारायण दालको नाम आइसकेपछि उहाँको कुरा गरेँ जस्तै एउटा स्वतन्त्र इमान्दार इन्डिपेन्डेन्ट त्यो पनि कुरा गर्नुपर्छ योगेश भट्टराईजी पर्यटन मन्त्री हुनुहुन्थ्यो होला हुनुहुन्थ्यो यो विषयमा ओके मेरो उहाँसँग सम्पर्क पनि भएको छैन सम्बन्ध पनि भएको छैन मलाई जहाँसम्म लाग्छ अब कुनै सरोकार छैन कहीँ पनि सिग्नेचर छैन यति चाहिँ मैले भन्नुपर्छ म उहाँको डिफेन्स गरिरहेको छु मेरो उहाँको पुरानो दोस्ती पनि होइन सामान्य रूपमा एउटा इन्टरपेन्डेन्टले धेरै नेताहरूलाई चिन्ने क्रम तर उहाँकै मौखिक आदेशमा भनेर भेष नारायण दालले भन्नुभएको छ त्यही भएर त भेष दाल पनि दोषी भनेर प्रतिवेदन आयो त्यो त अहिले प्रारम्भिक प्रतिवेदन न हो त्यो त न्यायालयले छानबिन गर्दै तपाईँले मैले सोधेको जवाफै दिइराख्नु भएको छैन म तपाईँलाई सोधिरहेको छु संरचना तिन वर्ष अगाडि बनियो बिल्डिङ खोज्दै जाँदा पालामा पर्ला रविन्द्र अधिकारीको आठ महिना अगाडिदेखि तपाईँ काम थाल्नुभयो आठ महिना पछाडि यो विषय यसरी उदिनिएको छ अस्थायी संरचना बनिसकेपछि खडा हुँदै गर्दा भकाभक भत्किएको छ तपाईँ यसरी त्यो बिजुलीको गतिमा तपाईँ को विषय बाक सार्वजनिक भइरहेछन् नि यसरी हुन्डरी आए जस्तो गरी यो के कारणले छ भनेर म सोध्दैछु यसमा एउटा कुरो त प्राइभेट सेक्टरप्रतिको लक्षित हो दोस्रो राज उहाँहरू नेताहरूकै पार्टीहरूकै ओके हिजो एउटा पार्टीमा हुनुहुन्थ्यो आज फरक पार्टीमा हुनुहुन्छ ओके त्यो हुनसक्छ त्योभन्दा महत्त्वपूर्ण कुरा हो ला गे ला गे। आगे, आगे के हो भने मलाई लाग्छ मन्त्रीजीलाई के लाग्यो होला भने अहिले अहिलेको प्रेम प्रेमालीजीलाई पर्यटन मन्त्रीजीलाई नारायण दरबार सङ्ग्रहालय चाहिँ सबै जनताले देखेको सेन्टिमेन्ट भएको ठाउँमा त्यहाँ मैले के कार्यक्रम गरेँ भने चाहे कानुनी होस् चाहे गहिरो कानुनी होस् यो ठुलो न्युज बन्छ मैले राम्रो काम गरेको देखिन्छ जनताहरू मेरो पार्टी लाग्छन् भन्ने मान्छे पनि कता कता हो भन्ने कुरामा शङ्का छैन र यो अहिले जब मैले तिन चारवटा इन्टरभ्यू दिन लागेँ जब मेरो कुरा पनि जब बाहिर आयो र अहिले जनताले भन्ने गरेका छन् तपाईँ अहिलेको फेसबुकका कमेन्टहरू न्युजका कमेन्टहरू हेर्नुहोस् यो स्टन्ट देखाउनको लागि गरिएको हो गैर कारण ढङ्गबाट छ किन त्यो जरुरी भयो र उहाँलाई त्यसो भए अब हेर्नुहोस् राजनीति कर्मीहरूको स्टाइल तपाईँलाई थाहा नै छ म सबै राजनीतिक कर्मीलाई त्यसो भन्दैन केही नयाँ राजनीतिक कर्मीहरूलाई स्थापित छ त्यसबाट लोभिनु भयो उहाँ मलाई त्यो लाग्छ तपाईँसँग प्रतिशोध सार्नुपर्ने कारण के त अरू मलाई के लाग्छ आनन्द र बतास व्यक्तिसँग प्रतिशोध प्रेमाण साँचेको जस्तो लाग्दैन किनभने मेरो न कहिल्यै भेट भएको छ उहाँसँग कहिल्यै चिन जान्छ न कहिल्यै टेलिफोनमा कुरा भएको छ मलाई लाग्छ यो आनन्द र बतासप्रतिको व्यक्तिको प्रतिशोध होइन र यहाँ आनन्द र बतास होइन त्यहाँ बी म्यानेजमेन्ट भन्ने कम्पनी छ बी म्यानेजमेन्टमा चारजना पार्टनर छ हजुरले कानुन रूपमा बुझ्नुपर्ने यस यो प्राइभेट सेक्टरलाई तर्साउने रणनीति हो तपाईँले एउटा तपाईँले भन्नुभयो राजनीतिक प्रतिशोध अर्को व्यवसायिक प्रतिशोध दुईवटा कुरा छ है म त्यसमा अलिक मिन ढङ्गले आउँछु राजनीतिक प्रतिशोधको पहिलो म छिनोफानो गर्न चाहन्छु ओके okay. अझै बुझ्ने गरी भन्नु त त्यो के कारण राजनीतिक प्रतिशोध चाहिँ अब हेर्नुहोस् म एउटा इन्टरप्रेनर हो राजनीतिक रूपमा प्रश्न गर्नुभयो भने म सही जवाब दिन नसकुला नजाऊ भन्नु तपाईँको ब्रह्मले देखेको बताउनु होला होइन होइन भन्ने एक वर्ष अगाडि जति एग्रिमेन्ट भएको छ आठ महिनादेखि काम भइरहेछ प पर्यटन मन्त्री मन्त्री भएको पनि तिन महिना भइसक्यो उहाँले किन रिपोर्टिङ ल्याउनु भ्याउनु भएन किन जान्नु भएन मन्त्री भएको भोलिपल्ट किन गर्नु भएन सामान्यतया मन्त्री भएको दुई तिन दिनभित्रमा सम्पूर्ण डिपार्टमेन्टको रिपोर्टिङ पाइसक्छ आजहरू उहाँले किन गर्नु पर्यो त्यो उहाँले गर्नु थियो भने के अर्थमा राजनीतिक प्रतिशत प्रतिशोधमा हुँदैछु एउटा यदि पत्रिकामा नआएको भए एउटा कुनै पत्रिकाले लेख्यो सुरुमा नारेणी दरबार भित्र संरचना बन्दैछ mm. त्यो सूचनाको आधारमा उहाँलाई लाग्यो होला यो स्क्यान्डल न्युज बन्न सक्छ होइन भने विभागीय सचिव मन्त्रीहरूले मन्त्रीलाई हप्ता दिनमा त सबै रिपोर्टिङ भएको हुन्छ त्यो दिन त्यही हप्ता दिनपछि किन भत्काउनु गर्नु भएन पहिलो प्रश्न मलाई लाग्यो होला यसमा म न्युज उन्छु यो अघिल्लो मन्त्रीले गरेको अघिल्लो मन्त्रीले दिएको मैले भत्काएँ राजनीतिक तपाईँको ब्रह्मले योगेश भट्टराई र प्रेमाले आले बिचको प्रतिशोधको को, को, को बाजना तपाईँ पर्नुभयो अब मैले होइन किनकि राजनीतिक प्रतिशोधको अर्थ त्यो पनि होला नि राजनीतिक प्रतिशोध हुने प्राइभेट सेक्टरप्रतिको लक्षित हुने ठ्याक्कै यस्तो भन्नु खोजेको होइन उहाँहरू फरक फरक पार्टीमा हुनुहुन्छ फरक फरक पार्टीमा हुनुहुन्छ सम्बन्ध जे जेसीको होला होइन त्यसकारणले पनि हुनसक्छ भन्ने मेरो अनुमान हो एउटा यो त्योभन्दा पनि यो देशमा कानुन छ हेर्नुहोस् है उहाँलाई स्टन्ट चाहिएको छ त्यो उहाँलाई विगतमा उहाँले गरेका कर्मका प्रति लागेको दाग पहाल्ने पनि यो मौका हो भन्ने तपाईँलाई लाग्यो हेर्नुहोस् म कसैको तपाईँलाई स्टन्ट भन्दै हुन्छ यो यो जे जसरी भइरहेछ स्टन्ट भइरहेछ तपाईँ त्यस तपाईँ तपाईँ हामीले लोकतन्त्र गणतन्त्र ल्याएको यसैलाई हो यो स्टन्ट प्रवृत्तिलाई हो नियम कानुनलाई होइन विधि सम्बन्धलाई होइन हामी त्यसैले प्रश्न दिने अब व्यावसायिक प्रतिशोध तपाईँले भन्नुभयो व्यावसायिक प्रतिशोध भन्नुको अर्थ चाहिँ प्रतिस्पर्धी कम्पनी वा व्यवसायहरू बिचको प्रति प्रतिशोध पनि होइन को परिणाम हुन्छ व्यावसायिक प्रतिशोधको अर्थ के व्यावसायिक प्रतिशोधको मैले व्यवसाय भनेको छैन प्राइभेट सेक्टरप्रतिको प्रतिशोध हो हेर्नुहोस् पर्यटन मन्त्रालयले होइन प्राइभेट सेक्टरप्रतिको प्रतिशोध भन्ने मामिलामा म कन्भिन्स छैन म तपाईँलाई प्रश्न गर्दैछु म व्यवसायिक प्रतिशोध हो भने तपाईँका प्रतिस्पर्धीले चुकुल लगाए तपाईँ माथि लिफ्टिङ हुँदै गरेको देखि नसक्नेले ईर्ष्या गरे, गरे त्यस बापत तपाईँको कनेक्सन सम्बन्ध विस्तारमा ईर्ष्या गर्ने भनिन्छ नि औडा हुने डा गर्ने त्यो प्रवृत्तिले पनि चलखेल गरेर यो समस्या हो कि नारायणको सवालमा मात्रै होइन तपाईँको व्यवसायिक ओभरअल जसरी नारायणको इस्युबाट जसरी आयो त्यसपछि चाहिँ मलाई पनि लागेको छ तपाईँ स्टे सञ्चार गीहरूलाई प्रयोग गरेर आम प्रयोग गरेर म पा माथि डाह प्रवृत्ति बढी आउने म व्यवसायिक धेरै छन् हेर्नुहोस् व्यवसायमा प्रतिस्पर्धा हुन्छ दुश्मन भन्दा पनि कम्पिटिटर हुन्छ ओके दुश्मन भन्ने शब्द हुँदैन हामी व्यवसायलाई दुश्मन गर्ने फुर्सद हुँदैन शत्रु प्रतिस्पर्धी कम्पनीहरूले शत्रु ओके प्रतिस्पर्धी कम्पनीहरूले हामी त्यसलाई शत्रु भन्दैनौँ प्रतिस्पर्धी कम्पनीहरूले बतासले हिजो सो के अरे एकचालिस सालमा पिसिओ चलाउँथ्यो आज एक हजार कर्मचारीको पुरायो यत्रो अर्गनाइजेसन पुरायो आयो यसो गर्यो भन्ने निश्चित रूपमा डाह लागेको होला डाह लाग्ने क्रममा कसैले आफैलाई मेहनत गर्छ कसैले अरूलाई बिगार्ने क्रम जान्छ त्यो भएको हो भन्ने पनि मलाई लाग्छ त्यस्तासँग मनहरू को हुन सक्छन् तपाईँको भ्रमले आज म त्यसरी ठ्याक्कै किटान गरेर भन्न सक्दिनँ तपाईँ एउटा कुरा म तपाईँलाई भन्छु एक मिनट दिनुहोस् तपाईँ यो समाजमा नाम कमाउनुहोस् दाम कमाउनुहोस् ठुलो गाडी चढ्नुहोस् ओके पैसा कमाएर देखाउनुहोस् शत्रु कमाउन केही पनि गर्नु पर्दैन प्रगति गर्नुहोस् शत्रु आफै जन्मान्छ शत्रु आफै जन्मान्छ <tessa> तर नाम दाम ठुलो गाडी भन्नुभयो न तपाईँ चौधरी घराना हो न तपाईँ त्यो विशाल ग्रुप हो होइन न केटिया ग्रुप हो होइन त्यो तहको तपाईँको उचाइ होइन फेरि तपाईँ भन्दै हुनुहुन्छ मान्छे कमाउनुहोस् त पोखराबाट आएको मान्छे पोखरा एउटा सानो ठाउँ तिन लाखको पपुलेसन <laughs> पोखरा पोखराको सानो पोखरीको सानो पोखरीको ठुलो माछा यो समुद्रको लागि हराउँछ म त्यस्तै मान्छे हो ओके पोख निश्चित रूपमा मलाई खुसी लाग्यो जसरी मिडियाले तपाईँ के गुरूग, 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 के ग्रुप भन्नुभयो नि चौधरी ग्रुप शङ्कर ग्रुप विशाल ग्रुप के के भन्नुभयो नि खेतान ग्रुप जस्तो कर्पोरेट बिग हाउस हामी होइन तर जबरजस्त तपाईँहरूले पनि फेरि ए यति ग्रुप होइन ओमिनी ग्रुपको ऱ्याङ्कमा बनाइदिनु भएको छ यो मलाई फाइदा फाइदैको कारण चाहिँ के हो भन्दा okay. वा यति चाहिँ प्रत्येक सरकार पछि एउटा बिचलिया कम्पनी खडा हुँदो रहेछ माफिया गुन्डागर्दी बिचौलिया अपराधदर्शी गर्ने र त्यसले राज्य संयन्त्र चलाउँछ सरकार चलाउँछ त्यस्तै खडा यो देउवापालामा चाहिँ आजको दिनमा बतास भएछ भन्ने मान्छेले छवि बनाइदिए त्यसकारण नै यो प्रश्न उठेको हो मिडियाले त त्यसरी लिङ्केज गराइछ कि तपाईँलाई यो दरबार सङ्ग्रह लिँदाखेरि के सरकारमा हुनुहुन्थेन अघि नाम दाम र कामको भने नि त्यो ठुलो तपाईँ उच्च घर होइन उनीहरूको सर्कलमा त मेरो नाम बढी आयो होला दाम बढी आयो होला काम होला एउटा डा हुनसक्छ हुनसक्छ म त्यसलाई पनि ठ्याक्कै लक्षित गर्दिनँ तर यो चाहिँ हेर्नु होला यही पर्यटन मन्त्रालयले अरू प्राइभेट सेक्टर लक्षित गरेर दुई तिनवटा इस्टर्न कार्यक्रम आउँदैछ भन्ने कुरामा तपाईँकै मिडियाले मिडियाले भनिरहेको छ म भन्दिनँ अझै आउँदैछ अझै आउँदैछ बतास समूह बाहेक समूह आउँदैछ पक्का हो आउँदैछ हेर्नु हेर्नुहोला त्यसकारणले बुढी मर्यो भने चिन्ता होइन काल पल्क्यो भने चिन्ता हो हेर्नु होला लेखेर राख्नुहोस् तपाईँ ग्यारेन्टी गरिदिन्छ अरू प्रकरण आउँदैछ ग्यारेन्टी होइन मैले पाएको सूचना ओके जस्तै जस्तै भन्नु यो त एउटा डिस्क्लोज गर्दिनँ न आज भनेको पर्यटन मन्त्री प्रेमाले अरू स्ट्यान्ड गर्नका लागि अरू विषय पनि ल्याउँदै हुन्छ मैले कसैलाई व्यक्तिगत होइन त्यो त नेतृत्व उहाँको छ यति मात्र म तपाईँलाई भन्न सक्छु पर्यटन मन्त्रालय अन्तर्गत प्राइभेट सेक्टरबाट लक्षित गरेर धेरै कुरा आउँदैछ अबको दिनमा रेकर्ड गरेर राख्नुहोस् ढेकटै छ यस आउँदैछ यति मात्र भन्न सक्छु म त यो झुकिएर पर्या सानो कुरामा पर्या ठुलो कुरामा आउँदैछु यस अब दुई तिनवटा कुरा, कुरा, कुरा। तपाईँ आध्यात्मिक मान्छे कर्मशील मान्छे भन्छ आफैले आफैलाई अपेल, आध्यात्मिक भन्न अलि मिल्दैन दारीले अनुहारले टिकाले तपाईँलाई लाउने गरेको त छोपिएको रुद्राक्षको मालाले म धर्म कर्ममा विश्वास गर्छु अनेकले पुष्टि गर्छ अब यस हिसाबले अब तपाईँ मभन्दा बढी आध्यात्मिक हुनु हुनुहोला धर्मात्मा होला आस्तिक हुनु होला एउटा पाठ हो खराब आस्तिक भन्दा इमान्दार नास्तिक ठिक भन्ने पनि चलन छ खराब आस्तिक भन्दा इमान्दार नास्तिक डेफिनेटली होइन ना? पक्कै पनि आगोको धर्म तातो पोल्नु ऊर्जा आगो चिसो भयो भने मान्नुहोस् त कति अधर्मी भयो आगो चिसो सुनिदिने कस्तो चिसो आगो ओहो कति अधर्मी कस्तो तातो हिउँ मिलेन नि तपाईँको जीवन आध्यात्म धर्म कर्म अथवा व्रत होला पूजापाठ होला त्यो गर्ने व्यक्ति यस्तो फटा पैसा समेत उठायो पोखराबाट सय सय रुपियाँ आजको दिनसम्म प्लान्ट दिन, दिन सकेन पैसा उठाएर खाइदियो अनेक प्रकरण यो बेला तपाईँका सार्वजनिक छन् जवाफ दिनुभएको छ कि छैन मलाई थाहा छैन म तपाईँलाई त्यसरी जोड्दैछु आगो चिसो भयो भने त्यो अधर्म्य हुन्छ भयङ्कर घोर हिउँ तातो भयो भने त्यो पनि अत्यन्तै अधर्म्य हुन्छ यसकारण इमान्दार भन्दा खराब आस्तिक काम छैन एकदम सही अब तपाईँ के गर्नुहुन्छ यी प्रकरणमा तँ पैसा उठाएर किन खाएको खाकै होला नि एउटा के ठिक छ तपाईँले तपाईँको शब्दसँग मेरो सहमति छैन तर मलाई सहमति छैन मलाई जवाब दिने मौका दिन निश्चित रूपमा कैयौं गुना नो डाउट म पनि त्यसमा सहमत छु तर तपाईँको असहमति मेरो केमा मसँगको तपाईँले पैसा खायो भन्ने विषयमा मेरो असहमति अनि प्लान्ट ल्याउँछु भनेर पैसा धेरै पनि होइन क्या सय सय रुपियाँ हेर त त्यति भने के, के, के लालचता गरेको आँखा आँखाडेको गरे यत्रो म भन्दैछु मेरो तपाईँलाई मैले भूमिका पारेर बनाइएको छु है परिपाठ मिलाएर तपाईँ लाउनुहुन्छ दारी पाल्नु भएको छ तपाईँ त रुद्राक्ष त सधैँ नै लाउनुहुन्छ क्या र त्यो धर्मभन्दा बाहिर अधर्म किन मेरो प्रश्न त्यो हो क्या अर्थात् ढोङ्गी भन्छ नि दारी टिका त ढुङ्गीहरूले पनि लगाउँछन् हजुर होइन <laughs> म आध्यात्मिक भनेर भन्दा एउटा कर्मशीलको रूपमा चिनिन्छु र हो पनि जहाँसम्म अक्सिजन ग्यासमा सय सय रुपियाँ उठायो भन्ने कुरा छ पहिले यो जवाब दिनु नै दिँदैछु तपाईँ खराब आस्तिक हो बेमान छ होमान होइन फटा होइन पाखण्डी होइन म एउटा कर्मशील मान्छे हो पैसा उठाएर प्लान्ट दिन सक्नु भएन फेरि पनि रुद्राक्ष लगाएर हिँड्नु भएको छ किन यो ढुङ्गी होइन र प्लान्ट उठाएर अक्सिजन अक्सिजन दिँदैछु ढिलो भयो सम्भव त दोस्रो भेरिएन्ट दोस्रो लहर भइसक्यो हामी स्मार्ट लकडाउनमा एउटा बतास फाउन्डेसनले साथीहरूसँग पैसा उठाएर आफ्नो पनि पैसा लगानी आफ्नो पच्चिस लाख रुपियाँ अरू साथीहरूको पच्चिस लाख रुपियाँ हिसाब किताब बताइदिन सक्नुहुन्छ ती पोखरेलीलाई तपाईँको एट्याचमेन्ट पोखरामा छ एकदमै छ न त्यो पोखरीलाई त्यो हिसाब किताब बताउन सक्नुहुन्छ न त अक्सिजन प्लान्ट दिन सक्नुभयो डेढ वर्षदेखि डेढ वर्षदेखि नआउनुमा सरकारको सङ्घको साझेदारीमा सरकारले जहाज भाँडा ल्याइदिन्छु भन्दा ढिलो भाव अब एक दुई महिनामा आउँदैछ पहिलो कुरा दोस्रो कुरा धार्मिक मान्छेले अर्कालाई दोष दिन है नौ नौ सही कुरा भन्नु सक्नुपर्छ सरकारले मैले जहाज भाडामा ल्याइदिन्छु भन्यो हामीले पत्यायौँ कुर्यौँ सरकारको प्रक्रिया ल्याउँदा बाह्र महिना लाग्यो सरकारले ल्याइदिनु भनेको छैन यस्तो राम्रो काममा सरकारले ल्याइदिन्न भन्छ र सबैले सब अक्सि अक्सिजन प्लान्ट ल्याउँछु भन्दैमा सरकारले ल्याउनेवाला भन्छ हामी गयौँ त्यो के हो त पैसा खाएको होइन उठाएर भनिदिनु नै भन्दै भन्दैछु पैसा उठ्यो उठेको पैसाको हन्ड्रेड पर्सेन्ट तिन करोड चाहिँ जुन गइसक्यो तिन लाख रुपियाँ बाँकी छ बाह्र महिना अगाडि आउनुपर्ने सरकारले जहाज भाडामा ल्याउने प्रक्रिया छ नि उसको पनि एउटा ओके त्यो प्रकारले ढिलो भएको हो यदि मैले खाएको छु भने म कटकाएर म उभि नसजाएको बाघमा जेल जान तयार छु हजुर खराब आस्तिक होइन अब कति उठ्यो खराब आस्तिक होइन कति उठ्यो बेमान नास्तिक पनि होइन कदापि होइन म प्रमाणित प्रमाणित गर्नुहोस् न म त तयार छु प एउटा कुरा दोस्रो कुरा कति पैसा उठ्यो कति खर्च भयो को कोले दियो भन्ने कुरा को कोले दियो भन्ने कुराले कति उठाउनु भएको थियो पैसा टोटल त्यसमा करिब तपाईँको सत्तरी लाख होला अरू कसैको कति होला जनताको उठाऊ एक डेढ करोड जनताको एक डेढ करोड हामी के कर्पेट आउँछ ल्याइदिनुहुन्छ त्यो बताउनु यो बेला त घाकार हुनेवाला छ अब त्यो मेसिन एघारवटा मेसिन आउँदैछ प्लान्टको ज्योति ग्रुप स्याकर ग्रुप कोको यी आदिले दिएको मेसिन एक एकैचोटि आउँदैछ हामी एकैचोटि अर्डर गरेको उहाँहरू पनि बाह्र महिनादेखि फस्नु भएको छ म मात्र होइन यो यस एघारवटा मेसिन पनि सँगै ल्याउने फ्रान्सबाट एउटै जहाजमा ल्याउने एउटै कम्पनीमा ल्याउने भनेर संसारको टप बेस्ट कम्पनीबाट ल्याएको छौँ म मात्र फसिएको okay? छैन ढिलोमा ओके यो ब्लेम उहाँहरूप्रति पनि छ त्यस कारणले सरकारलाई पनि म दोष दिन चाहन्न सरकारले त सहयोग गर्यो जहाजबाट जहाजबाट ल्याइदिएर तर प्रक्रियामा ढिलो भयो अब ढिलोमा माघ महिनाभित्रमा आउँछ र हिसाब किताब कुरा गर्नु फेरि म भन्छु सार्वजनिक रूपमा प्रत्येक घन्टा प्रत्येक डेट हामीले फेसबुकमा अपडेट गरेका छौँ कसले कति पैसा दियो अहिले कति पैसा उठ्यो प्रेस विकृति गरिरहेको छौँ गर कति खर्च भयो गरेको छौँ तपाईँले बुझेर बोलिदिनु पऱ्यो हजुर नबजी बोल्दा पनि तपाईँलाई क्लियर गर्ने मौकै भयो नि मैले कहाँ नबजी तपाईँलाई यो सोधिरहेको छु यदि खाएको छु भने पैसा उठाकै हो प्लान नगएको त सत्य हो त्यो सत्यमा टेकेर आयो ढिलो आएको कुरा सत्य हो त्यही त त्यसमा तथ्य छैन भने प्रश्न गर्नुहोस् स्विकारको छु किन ढिला आए पनि भनेको छु जहाँसँग पैसा खाएको कुरोको छ एक सुखा खाएको छ जनता जनतालाई त्यो शङ्का लाग्नु स्वाभाविक हो म तपाईँको मञ्चबाट विविध कारणले मेरो कन्ट्रोलभन्दा बाहिर रहेर ढिलो आएकोमा म पोखरीले जनताप्रति क्षमा याचना मान्न चाहन्छु अब दुईवटा कुरा एउटै प्रश्नमा किर्तै भन्छन् बुझ्नुहुन्छ होला फेक डकुमेन्ट फेक काम भनेर नारायण इटीमा चर्चेको भन्दा बढी ठाउँ अतिक्रमण गरेर त्यहाँ संरचना राख्नुभयो बनाउनुभयो होला के होला सरकारको आधिकारिक दस्तावेजले तँ भनिराखेको छ त्यो एक पक्ष हो तपाईँले चुनौती दिनुभएको छिनोफानो अदालतले गर्ला त्यहाँ पनि कृति हाबी हुने हो कि वा त्यो कानुन पो आकर्षित हुने हो कि अर्को सँगसँगै अहिले त तपाईँले भत्काका संरचनाको तपाईँ क्षतिपूर्ति क्लेम पनि गर्दै जानुहोला जान्छु कति गर्दै हुन्छ हाम्रो तिन करोड पुग्नु पुग्नु लगानी भएको छ मन्त्रीआयबाट भराउने होला ठिकै मन्त्रीआलबाट होइन सम्बन्धित निकायको नेतृत्व हो भराउनै पर्यो खै ठिक छ अर्को कृति प्रकरण तपाईँसँग दुईवटा एउटा व्यवसायिक कारोबार गर्ने बतास अर्गनाइजेसन सामाजिक सेवा बतास फाउन्डेसन बतास फाउन्डेसन गरे जसो भनौँ गरेकै भनौँ जे भनौँ त्यो जेसुकै आरोप लगाउन सकिएला आरोप त जे पनि लगाउन सकियो बतास फाउन्डेसन त्यो फाउन्डेसनमा तपाईँले राखेको व्यक्ति सल्लाहकारको रूपमा प्रधानमन्त्री पत्नी बापत उहाँ यसरी बाध्य हुनुभयो विज्ञप्ति निकाल्न म सल्लाहकारै होइन उहाँले भन्नुभयो सल्लाहकारै नभएको व्यक्तिलाई भ्रममा पार्न अर्कालाई प्रभावित पार्न त्यसरी सल्लाहकारको रूपमा वेबसाइटमा राखिदिएर अहिले त तपाईँको वेबसाइट खोल्न पनि नमिल्ने पारेको छ अरे फेरि है है तपाईँ अपडेट गरेको नगरेको भनेर तपाईँ जवाफ दिइराख्नु त्यो तपाईँको कुरा भयो अपडेट गर्नु भयो गर्नुभयो भने दोस्रो कुरा भेस्टेड इन्ट्रेस्ट थियो कि भन्ने प्रश्न हो यो तो त्यो कृत्य राखिएको व्यक्तिले म अर्गनाइजेसनको सल्लाहकारै होइन फाउन्डेसनको भनिआ छ तपाईँहरूको त्यो वेबसाइटमा सल्लाहकारको रूपमा तिन चारजना व्यक्तिमा उहाँ पनि देखियो यो कृत्य कर्म यस्तो धर्मात्मक मान्छेले यो कृत्य कर्मको अगुवा किन गरेको अब कृत्य तपाईँलाई कानुन लाग्छ लाग्दैन यो कृत्य कर्म नै होइन तपाईँको जस्टिफाई होला तपाईँ देखिँदा भयो होइन कृत्य भनेपछि मैले कृति होइन पाउनु पर्यो नि त कृत्य कर्म होइन किन होइन डाक्टर आर्जु राणा देवपा उहाँले विज्ञप्ति निकाले तपाईँलाई थाहा छ नि थाहा छ म त्यो पोइन्टमा आउँदैछु हजुर अपडेट गरेको हो या होइन होइन भनिसक्नु उहाँले एडभाइजर टु थाउजन्ड इलेभेन टुवेल्भतिर हुनुहुन्थ्यो उहाँले हो आज हुनुहुन्न सोध्नुहोस् उहाँलाई अनि तेह्रमा सल्लाहकार सकिएको मान्छेलाई तपाईँ बाइसम्म किन राख्नुहुन्छ यस किन मेनुपुलेट गरे राम्रो प्रश्न गर्नुभयो जहाँसम्म ठुलो मान्छेको अनुहार देखाएर किन मेनिपुलेट त्यहाँ सानो मान्छे पनि छन् सुन्नुहोस् है सामाजिक संस्थाको काम डोनेसनबाट चल्छ डोनेसन ल्याउनका लागि ठुलो अनुहार चाहिएला पनि आफूले तपाईँले गरेको व्यवसायको नाफाको आठ दस पर्सेन्ट त्यहाँ होला दोस्रो बाटो भयो डोनेसन त ठुलो अन्डा देखाउनु पर्ला त्यो सामाजिक काममा मात्रै लाग्छन् कि हाम्रा एनजिओको कामहरू आइएनजिओहरूको अरू पनि चलखेल हुन्छ त्यो पनि छ फेरि छलफलको बाटो त्यो बृहत्तर अर्को बहसको विषय होला त्यो मेनिपुलेट गर्न उहाँलाई किन तपाईँले तेह्र पछाडिसम्म अरू दस वर्ष सल्लाहकार राख्नुभयो र मेनुसनको कुरा गर्नुभयो उहाँ एडभाइजर बतास अर्गनाइजेसनको होइन बतास फाउन्डेसन हुनुहुन्थ्यो अहिले उहाँले हुनुहुन्न भनिराख्नु छ त्यो हन्ड्रेड पर्सेन्ट सत्य हो अहिले उहाँ उहाँ जस्तो तेह्र पछि होइन होइन हामीले वेबसाइट टाइमली अपडेट नगरेको कारणले उहाँको फोटो रहिरह्यो र रह जहाँसम्म मेन्पुलेसनको कुरा छ चारैजना एडभाइजरबाट आजसम्म बताओस् फाउन्डेसनले उहाँहरूको इन्फ्लुएन्सले उहाँको नामबाट कुनै काम पाएको छैन उहाँहरूको अनुहारबाट डोनेसन आएको छैन ओके एउटा आएको छैन नम्बर वान एक रुपियाँ पनि उहाँहरूको काम एडभाइजर दिने हो ओके उहाँहरूको कनेक्सन उहाँहरूको सिफारिसबाट एउटा पनि काम पनि आएको छैन आएको छैन र एकछिन आयो रे एकछिन उहाँको नामबाट उहाँकोबाट काम आयो अरे आउने मेले, मेले काम के हो डोनेसन के मैले मैले खानालाई गर्ने हो मैले गाडी किन्नेलाई गर्ने हो त्यो सामाजिक सेवालाई गर्ने हो तपाईँको रेकमेन्डेसन मैले कुनै काम पाउँथेँ कि नराम्रो हो सामाजिक सेवा गर्नलाई म तपाईँको कुरो भनौँ यसमा बतास फाउन्डेसनले भुइँचालोमा काम गर्दाखेरि मलाई दिल्लीबाट फोन आयो बतासी तपाईँ अहिले भुजालको लागि काम गर्दै हुँदो रहेछ राम्रो काम गर्नु रा। भएको छ म तपाईँलाई एउटा आइएनजिओ भेटाउँदैछु भनेर सम्पर्क गरेर सम्बन्ध बनाएर मैले लिलिमा सयवटा घर बनाएँ एकछिन मान्नु म तपाईँलाई प्रश्न गर्छु म तपाईँलाई गर्न बोलाएको ठिक छ म पनि तपाईँलाई प्रश्न गर्छु <laughs> <प्रशना> गर <चु। laughs> चारजना सल्लाहकारबाट मैले कुनै सयवटा घर बनाउने दसौँ हजारलाई चाहिँ के अरे खाना खाना वितरण गर्ने सिफारिस पाउँछु के अरे दान गर्ने कार्यक्रम पाउँछु त्यो आफैमा गलत हो एउटा कुरा गलत होइन दोस्रो कुरा आएको पनि छैन तपाईँको खराब कर्महरूको चर्चा भइरहेका कारणले राम्रो उदाहरण दिन त तपाईँका लागि स्वाभाविक होला मञ्च होला जे हो सत्य प्रश्न तेह्रमा एडभाइजरको भूमिका सकिएको व्यक्तिको त्यो बाइससम्म राखिराख्नुपर्ने पछाडि कुनै भेस्टेड इन्ट्रेस्ट थिएन र भन्ने कुरा उहाँ जुन बेलामा एडभाइजर हुनुहुन्थ्यो प्राइम भन्ने मात्रै उहाँ त निकाल्न बाध्य हुनुभयो के केही होइन भनेर तपाईँको आधिकारिक डकुमेन्टले हो भन्ने देखाएर उहाँले बतास फाउन्डेसनको होइन भन्नुभएको छैन उहाँ म अहिले यी सङ्घ संस्थामा सम्म आबद्ध छु भन्नुभएको छ तपाईँले पढ्नुहोस् पढ्नुहोस् बतास फाउन्डेसनको एडभाइजर थिएन भन्नुभएको छैन म अहिले यी फाउन्डेसन मात्रै आबद्ध छु अरूमा छैन भन्नुभएको छ अब तपाईँको बालवाला प्रधानमन्त्री काङ्ग्रेस सभापतिसँग सन्ताउन्न सालतिरको देखि सत्ताइस अठाइस वर्ष बाहन्न सालदेखि सत्ताइस अठाइस वर्ष तिसै वर्ष उहाँको पार्टी फुट्दा पनि उहाँलाई तपाईँले सहयोग गरेर हिँडेको त्यो त ओपन सेक्रेट छ अब यसलाई लुकाउनु लुकाउनुपर्ने राम्रो कुरा हो त्यही त लुकाउनु पर्ने देखिन्न सम्बन्ध त एउटा व्यवसायीको हिसाबले सबैसँग छ अघि भनिसक्नु भएको छ यही प्रकरण फर्स्ट लेडीलाई विवादमा तानेको तपाईँले कृते नभने पनि हो कि जस्तो जस्तो देखिएको होइन भन्नुभएको छ भोलि मुद्दा पर भने गर्ला फुस्ला फुलेसन त्यस प्रकरण पछाडि तपाईँसँग प्रधानमन्त्री चिडिनु चिडिनुभयो उहाँ मातातको क्याबिनेट मन्त्री आज तपाईँले भनेअनुसार स्टन्ड गर्दै हुनुहुन्छ गैर कानुन काम गर्दै हुनुहुन्छ तपाईँले भनेअनुसार भन्दैछु म उहाँलाई रोक्नु न बरु स्याबास दिँदै हिँड्नु भएको छ तपाईँलाई त्यो सम्बन्ध कर्सी मेन्टेन भन्छ नि कर्सी मेन्टेन त्यो गर्नुपर्छ भन्ने तहको सम्म पनि उहाँले ठानिराख्नु भएको छैन अदालत जाऊ जितिहाल्छौँ भनेर गोवाहेट भनेर तपाईँलाई कि भित्री रूपमा गोहेट गोहेट भनेर पुस गरेको हुनु पर्यो होइन भने यो के हो सम्बन्ध बिग्रियो यो के अन्तिम प्रश्न है म टुङ्ग्याउँछु त्यसमा देशको प्रधानमन्त्री मेरो प्रधानमन्त्री होइन देशको प्रधानमन्त्री एउटा सम्बन्ध व्यक्तिहरूका व्यक्तिगत वा वाक हुन्छन् उहाँदेखि बाहेक अरू प्रधानमन्त्रीसँग सम्बन्ध छ म उहाँसँगको कुरा सोध्दैछु ओके र यो विषयमा मेरो उहाँसँग कुरा पनि भएको छैन मैले कुरा गर्न खोजेको पनि छैन किनभने म कानुनसङ्गत छु मलाई कसैको प्रभाव चाहिँदैन म कानुनसङ्गत छु कानुन सम्बन्ध जान्छु स्याबासी दियो दिएन भोलि त्योका गर... कारण तपाईँहरूको सत्ताइस तिस वर्षको सम्बन्ध सकियो सकिएको छैन उहाँ प्रधानमन्त्री हो उहाँ मातातको क्याबिनेट मन्त्रीले गैर कानुन काम गरेका छ तपाईँ भन्दै हुनुहुन्छ यदि स्याबासी उहाँ दिँदै एउटै सरकारको एउटा नेपाली काङ्ग्रेसको मात्रै भएको भए एउटा एउटा मात्रै भएको भए हुन सक्दैन थियो होला भन्ने विश्वास गर्छु म तर फरक फरक सरकार भएको हुनाले भनेको गठबन्धनको भएकोले गठबन्धनको सरकार भएको हुनाले उहाँले चाहेर पनि सकिराख्नु भएको छैन होला नो अर्थात् त्यसलाई अब यो कानुन प्रक्रियाबाट टुङ्गिन्छ किन इम्पोज गर्ने भनेर उहाँ चुप लाग्नु भएको होला होला उहाँले जे गर्नु भएको छ बेठी गर्नु भएको छैन तपाईँ त भन्नुहुन्छ अर्थात् तपाईँलाई भित्री रूपमा तिमी अदालत जाऊ तिमीले जित्छौ भनेर ढाडस दिनु भएको छ त्यो पनि कुरा भएको भन्न मिल्छ भने बताइदिनु न इमान्दारसँग भन्छु यस विषय भएपछि मैले उहाँलाई सम्पर्क गरेको छैन तर तपाईँले सुन्नुभयो होला यो तिमीले ठिक गर्यो तिमीलाई स्याबासी भनेर उहाँलाई बधाई दिइराख्नु भएको छ अरे मन्त्र प्रधान मैले पनि एउटा सोर्सबाट क्याबिनेट क्याबिनेटका साथीहरूसँग सोधेँ एउटा सोर्सबाट त्यो क्याबिनेटको बिटिङ मिटिङमा त्यो कुरा भएकै होइन त्यो गलत कुरा गऱ्यो भन्ने यसो विस्तृत न्युज हो भनेको तपाईँलाई त्यसरी बिटुलो पार्ने मनसाय प्रधानमन्त्रीको छैन होला एकदमै छैन त्यो सम्बन्ध क्याबिनेटमा प्राइम मिनिस्टरले मलाई स्याबासी दियो भन्ने कुरा भएकै छैन भन्ने कुरा विशेष सूत्रबाट मलाई पनि जानकार छ हवस् यो तपाईँको महत्त्वपूर्ण समय सम्वादका लागि धन्यवाद मलाई पनि मेरो कुरा मौका राख्न दिनुभयो उसको लागि तपाईँहरूलाई हिमालयन टिभीलाई विशेष विशेष धन्यवाद थ्याङ्क यू भूपालजी आदरणीय दर्शकहरू कार्यक्रमको निर्धारित समय सक्यो आज हामीले बतास अर्गनाइजेसन र फाउन्डेसनका अध्यक्ष आनन्द बताससँग यो बतास प्रकरण जुन नारायणी हिटी प्रकरणबाट सुरु भयो यहाँ जोडिएका धेरै थिए त्यो सही थियो या गलत थियो ठेका प्रक्रियाको पारदर्शिता वा अपारदर्शिता सरकारले सार्वजनिक गरेको रिपोर्टसँगै अब उहाँका कदम के हुन्छन् यावद विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ अर्को अङ्कमा फेरि तपाईँबाट भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार